राम्रो छ पोकोको ल जाउमीको यो पनि राम्रो छ यो पनि हुनसक्छ यो त खोलिहाल्यो किन ध्यान मान्छे सबले धेरै अब त्यसो गर्ने होइन फेरि ल आउँछ आउँछ पाला आउँछ Baba, now I got 2 iPhones. पालो आउँछ अनि लाटो लाटोले के अरे हेरेर भन्छन् के अरे धेरै होइन होला के अरे आज मोबाइल छोडेर फोन ओपन गर ल भन ल Now I got 2 iPhones. अनि के खोल्नु लाग्छ झन्डै अब अनबक्सिङ गर्नलाई के हो त ल भन अब यहाँबाट 3 2 1 को iPhone? 3 2 1 भन्नु पर्ने एक्सप्लेन गर्नु पर्ने के गर्न Oh, this is the iPhone 13 Pro Max. कति जिबीको GB 95014. जिबी जिबी कति पावर Where the hell मेमोरी is कति that छ GB? कति मेमोरी छ Oh, GB या गेस गरेर भन्नु 512. माइ गॉड द्याट्स टु मच ल ल GB 512. 512 ल ल Okay. अब के गर्दैछौँ हामी आज के दिनको लागि For Christmas, Christmas is tomorrow. ल ल पहिला कस्तो देखिन्छ बक्स देखा त पहिला अगाडिको यसको लुक लाइक ओके अनि पछाडि साइडमा ल अब गर्दैछ बिस्तारै एकछिन स्टप नेपाली 4 3 2 1 गो त्यही काम आएको त्यो किन्नलाई चेन्ज गर्नु पर्ला माइ गॉड ओ व्हाट इज दिस ओ माय गुडनेस के छ हामीसँग भन्दियो हामीसँग के छ व्हाट वी हेभ हियर खै एक्सप्लेन गरे खै तिमीले के छ हामीसँग के छ बक्स भित्र बक्समा के थियो अनबक्सिङ गर्दाखेरि के थियो तिमीले Charger. अह What is this? Oh, Apple logo. अनि पिन त्यो सिम कार्डले चाहिँ पिन हो हैन Oh. ओ ग्राभिटी ब्ल्याक ओ बाम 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 Da. यसमा राख Nastele देने पर्छ. नहल्लो त्यो रात हल्ला ल सबले ताली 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 ल खै त दौड ताली बजा दर्शन गर खै ताली बजा नि पहिला दर्शनै गर्नु पाएन के चाल्यो खोलिसकेपछि उसले ताली बजाउन ओ कस्तो गरम रहेछ भाइ यो त पुरा बबाल रहेछ त हाम्रो त फुट्ने टाइपको चाहिँ केही सानो पर्छ. मेटलको रहेछ अहिले 12 देखि यस्तो हो नि 11 देखि अनि हो एकैछिन त हेर्न देउसी तेरी मामीले कहिले देखाएको छैन पखर ए त्यो अन नरी आफै खुलेको त्यो निकालेपछि पर्दैन होइन और त बटन दिएको अब इङ्ग्लिस गर्नुपर्छ है अब बिग्रिन्छ अब सेटिङमा चाहिँ छोड्यो अब सेटिङ गर्नु पर्छ छोड त्यति मात्रै गर्नु तिमी सेटिङमा विस्तार गर्नु आफैले सबै मेरो दर्ता नपर्यो नि त You metal. This is. हेर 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 यसको त हेर इज्जतै गयो साथीहरू यो चाहिँ अब यसले चाहिँ यसको त इज्जतै गयो त Give me that for a second. भविष्य निर्धारण गर्छ कि भविष्य चाहिँ राम्रो बनाउँछ थाहा छैन होइन सिजन Can I have it for a second? एकछिन मेरो For 30 seconds. 30 सेकेन्ड चाहिँ 50 रुपियाँ हालेको नि त्यो बेला भोलिदेखि अब कतै घुम्न जाँदाखेरि दाइको पछि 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 लाग्नुपर्ने भयो नि त अनि होइन 10 फिट अगाडि पनि जानु पऱ्यो नि 10 फिट अगाडि गएर पनि एउटा फोटो हाल्नु नि त दाजु भन्नु न The iPhone. रेडमीको केही इज्जत हुँदैन Okay. हुन्छ हुन्छ The iPhone 13 अँ। versus the iPhone 8. त्यो भिडियो अन्तिम चाहिँ हालिदिनु हुन्छ Hey, the same guy. This is bigger. This is bigger and Ma हेर्छु यो. त्यही रहेछ नि पुरै आकाश पाताल फरक त्यही भनेको कस्तो नराम्रो सो यसको कस्तो दामी No. सो के यो This is smaller than the iPhone 13. बिटाइपको रहेछ कि Wait, we got more. कति फरक छ यो र यो त एकदमै हाइटमा पुर्याउने चाहिँ हामीले चाहिँ लक्ष्य राखेका छौँ त्यसको लागि हतियारको रूपमा हामीले गऱ्यो होइन एकदमै Give me, ठुलो give me. हतियार हो। सिजन भिडियो खिचिरहेको जिस्किने ल धन्यवाद त्यसको लागि कमेन्टको लागि एकदम विशिष्ट किसिमको आयो तिम्रो पहिला भयो अनि मैले आमा ल मेरो लागि त एकदम पहिलो अनुभव हो म त यस्तो यस्तो आइफोन हातमा यसरी लिएर यसरी चलाएको पनि थिएन मलाई खासै यस्तो कुरामा सोख लाग्दैन तर यो देखेपछि चाहिँ मलाई पनि वाउ लाग्यो ल ल हुन्छ ल
समात्नुहोस् ल समाते 2 लाख खुसी लाग्यो 2 लाख 2 लाख चान्चुनको छोराले यसरी किनेछ उसलाई नभई नभाबेर म चाहिँ यो 2 लाख भएको भए हातमा टम्म चुरा बनाएर लाउँथेँ ल यो पनि एउटा रहिरहन्छ नि ल तिम्रो पाल ल आइफोन 13 प्रो खास यो मैले किनिदिएको हो मेरो कमाइ हो यो खास गिफ्ट भनेर किनिदिएको चाहिँ हो बुढालाई तर क्रिसमसको गिफ्ट क्रिसमसको 1 महिनामै यो मेरै हातमा आउँछ कि जस्तो हातमा त आइसक्यो अहिले नै हातमा छ नि होइन यसको सट्टामा यो चेन्ज हुन्छ कि सट्टा भन्ने त हुँदै हुँदैन नि सट्टा त अलिअलि आइरहेछ मलाई तर चेन्ज हुन नि सक्छ चेन्ज भएन भने नि घुर्की देखाएर भए पनि त्यही भएर यसको फिचरहरुमा चाहिँ खासै बढाइ चढाइ गर्नु भएन भन्ने भन्छ कि होइन लिने सम्भावना धेरै छ अब मैले लियो भने अर्को यसलाई टपमा भिडियो बनाएर हाल्छु धन्यवाद धन्यवाद ल तपाईँ कमेन्ट गरिहाल्नुहोस् हजुर यसमा I'm so happy that I got my iPhone back. ल अब के भन्नु छ यसमा मात्रै भन्नु नथिचिकन भन्नु ल ल ल भन्नु के भन्नु छ कमेन्ट गर्नु के भन्नु I'm speechless. भोलि शब्द छैन अरे मसँग यति बाँकी सकियो अब आज 24 तारिक डिसेम्बर 2021 को सट्टलारी क्रिसमसको इभमा क्रिसमसको अगाडि दिनमा यस्तो फोन हातमा परेको छ हेर्नुहोस् अब के भन्ने अब खपरा लेखेपछि कस्तो के लाग्छ र मेरो iPhone हो यो अब। ल हेलो भन्दा चाहिँ राम्रो थाहा पाइसक्यो हेलो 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 हाम्रो तर्फबाट नि हेलो हेलो आइसक्यो भाइ के हो बाबा भन्दैन मेरो क्रिसमस त हामीले भनिहाल्यो नि बाबा यो फोन फ्याक्ने ल सबैलाई मेरो क्रिसमस है त हस् ल यो फोन फ्याक्ने मेरो ठाउँमा क्रिसमस फ्याँको ल मेरो क्रिसमस है यो फोन फ्याक्ने ठाउँमा मेरी फ्याँको क्रिसमस है मेरी Okay, क्रिसमस thank you. यो फोन फ्याक्ने ठाउँमा फ्याँक्ने होइन के जिस्किरहन्छ त पनि खा यहाँ कस्तो कस्तो कुरा चाहिँ फ्याँक्ने फ्याँक्ने भन्नुहुन्छ फ्याँक्नेलाई बनाएको यो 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 आइफोन बनाउने मान्छे थाहा पायो भने तँलाई मार्छ मुद्दा हाल्छ कसले यो आइफोन बनाउने मान्छे कम्पनीले हैन त्यो फ्याँक्ने चिज बनाएको त उनीहरूले त्यत्रो पैसा खर्च गरेर